नकली भूटानी शरणार्थी का नाव में मानस विदेश पठाउने देश अहंकार ने चलने हो र कर्मचारी ने तनखा पाउन न सक्ने खालको स्थिति में के गर्छ पार्लियामेंट में मर्यादित पोशाक लगाकर आऊ भने आक्रोश विरोध देखा त्यसको अवज्ञा गर्नुमा बहादुरी देख्छ संसदीय सीटहरुमा अरुभन्दा अलिकति बढी सीट ल्याउन सक्ने थियौ नेकपा एमालेका आदर्श यसका मूल्य मान्यता विपरीत यसका उद्देश्यहरुलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारबाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ यहाँ एउटा बाटामा आँगनमा ल्याएर पानी राखिदिनु भयो भने केही गर्नु पर्दैन त्यसमा नथपेपछि अलिक पछि त हावाले उडाएर त्यसलाई सिद्ध्याउँछ यत्तिकै सिद्धिन्छ त्यो बाटाको पानी ज्ञान त्यस्तै हो भरेर बाटाभरि पानी राखिदिनुहोस् नथप्नुहोस् अरू केही गर्नु पर्दैन तपाईँले एक दिन पानी रित्तिएर बाटा सुक्खा भएको हुन्छ चराले खायो कि भन्नुहुन्छ भने चराले नखाने गरी पनि छोपिदिनुहोस् जालीले केहीले खान नपाए पनि त्यो समाप्त हुन्छ ज्ञान त्यस्तै हो ज्ञान लगातार भर्दै गएन भने ज्ञान समाप्त हुन्छ अघि हामीले स्लाइड सोबाट थुप्रै कुराहरू हेऱ्यौँ हाम्रा गौरवपूर्ण उपलब्धिहरू हाम्रा गौरवपूर्ण कामका शैलीहरू तरिकाहरू र हामीले गर्व गर्न लायकका जसरी सूत्रीकरण गरेका छौँ जसरी उपलब्धिहरूलाई सूत्रीकरण गरेका छौँ जसरी हाम्रा विचारहरू र बाटाहरूलाई सूत्रीकरण गरेका छौँ ती कुराहरू कमजोर छैनन् त्यसमाथि हामीले यी सबै कुरालाई फेरि एउटा कुरासँग जोड्नु पर्दछ त्यो हो नेकपा एमालेले लिएको समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य त्यो कुरासँग जोड्नु पर्दछ किनभने हामी समाज परिवर्तनको काममा सक्रिय ढङ्गले लागिरहेका प्रतिबद्धताका साथ लागिरहेका नेकपा एमालेका कार्यकर्ता कार्यक्षेत्र विभिन्न होला एउटा फ्याक्ट्रीमा एउटा म्यानेजर हुन्छ म्यानेजर देखि त्यहाँ स्विपरसम्म हुन्छ इन्जिनियर पनि हुन्छ म्यानेजर पनि हुन्छ काम गर्ने मजदुर पनि हुन्छ थुप्रै खालका हुन्छन् एउटा टेक्सटाइल फ्याक्ट्रीमा भन्ने हो भने थुप्रै चिजहरू त्यहाँ काम गर्नुपर्ने हुन्छ फरक फरक कामका फरक फरक हुन्छ एउटा खेतमा यदि हामीले धान रोप्नु छ भने जोत्ने बेग्लै हुन्छ रोप्ने बेग्लै हुन्छ बिउ काट्ने बेग्लै हुन्छ बाउसे गर्ने बेग्लै हुन्छ अनेक भूमिकामा अनेक मान्छे लागिरहेका हुन्छ उसको भूमिका आफ्नो कार्यक्षेत्र आफ्नो जिम्मेवारीको क्षेत्र बेग्लै हुन्छ किन सबै काम एउटै मान्छेले गर्न सक्दैन सबै कुरामा उत्तिकै दक्षता हासिल गर्न सकिँदैन त्यसै कारण विशेषज्ञता चाहिन्छ र हामीले यी कामहरू गर्दा आफ्नो कार्यक्षेत्र सम्बन्धमा आफूलाई विशेषज्ञको रूपमा प्रस्तुत गर्न सक्नुपर्छ एडभान्स अरूभन्दा एडभान्स हुनुपर्दछ हाम्रा पार्लियामेन्टेरियनहरूमध्ये बेटर पार्लियामेन्ट हुनुपर्दछ पार्लियामेन्टेरियन हुनुपर्दछ हाम्रा जर्नालिस्टहरू हाम्रा मिडिया क्षेत्रमा काम गर्ने साथीहरू अरूभन्दा बेटर हुनुपर्दछ हाम्रा बुद्धिजीवीहरू अरूभन्दा बढ्ता बुद्धिजीवी बुद्धिजीवी यस्तो हुन् यस्ता हुन्छन् यस्ता विचार आउनुपर्छ यस्तो विश्लेषण आउनुपर्छ अरूका विश्लेषणलाई त्यो समाजलाई लच्काउने कसले भन्दा बुद्धिजीवीहरूले लच्काउनुपर्छ त्यो समाजको स्थिति के छ बुद्धिजीवीले विश्लेषण गर्नुपर्दछ के हो अहिलेको अवस्था यस अवस्थालाई हामी कसरी चित्रण गर्छौँ यो बौद्धिक विलासको प्रश्न होइन यो यथार्थ विश्लेषणको प्रश्न हो हामीले सामाजिक विश्लेषण बिल्कुल
सही ढङ्गले सामाजिक विश्लेषण गर्नुपर्छ र त्यो विश्लेषण कोबाट आउने हाम्रा बुद्धिजीवीहरूबाट आउँछ कहाँ कमी छ कसको कमी छ केमा राम्रो पक्ष छ हाम्रा विचारहरू उत्कृष्ट किन छन् एमाले उत्कृष्ट किन छ एमालेका कामहरूको तर्कपूर्ण विश्लेषण र त्यसको प्रचार प्रसार अरूका कहाँनिर कमीहरू छन् ती कुराहरू र अब देश कता जानुपर्दछ कसरी बढ्नु पर्दछ यो कुराहरू हाम्रा बुद्धिजीवीहरूले देखाउनुपर्छ यदि हामीले उत्कृष्ट लेख त के लेख पनि लेख्दैनौँ भने उहिले पिएचडी गर्ने बेला थेसिस लेखेको थियो त्यस यता लेख्न छोडियो आजकल त पानी पो छैन भन्छौँ भने उति बेर लेखेको कार्यपत्र थेसिस र त्यति बेला लिएको सर्टिफिकेट जागिर खान काम लाग्छ समाज दोहोऱ्याउन काम लाग्दैन त्यसकारण हाम्रा हरेक क्षेत्रका खालि यो बुद्धिजीवी क्षेत्र बौद्धिक क्षेत्र मात्रै होइन हाम्रा किसान सङ्गठनका नेताहरू केन्द्रीय सदस्यहरू र किसान सङ्घका सदस्यहरू नमुना किसान हुनुपर्दछ कृषि कसरी गर्ने धान खेतीमा लागेका छौँ भने धान खेतीमा कसरी उत्कृष्ट बढी फलाउन कसरी सकिन्छ त्यो नमुना देखाउनुपर्छ उत्पादन कसरी वृद्धि गर्न सकिन्छ उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ त्यसका निम्ति खोजी नीति गर्नुपर्दछ सरकारी निकायहरूको र अन्यत्र कहाँ कहाँ के कुराहरूको आविष्कार भएको छ के कुराहरू सत्तामा आएका छन् के जानकारीमा आएका छन् के विकसित भएका छन् ती कुराहरू थाहा पाउनुपर्दछ र ती आफूले प्रयोग गर्नुपर्दछ र अरूलाई सम्प्रेषण गर्नुपर्छ चिकित्सा क्षेत्रमा लागेका हाम्रा साथीहरू या इन्जिनियरिङमा लागेका साथीहरू वा म्यानेजिङ क्षेत्रमा लागेका साथीहरू वा अरू क्षेत्रमा लागेका साथीहरू अरूभन्दा बेटर हुनुपर्दछ हामी हाम्रो क्रियाकलापले हाम्रो कामले हाम्रो तार्किकताले हाम्रो बौद्धिकताले हाम्रो प्रस्तुतिले हाम्रो शीलले हाम्रो स्वभावले हाम्रो आचरणले हाम्रो बानी व्यवहारले त्यसमा हामी श्रेष्ठ हुनुपर्दछ त्यसकारण म नेता साथीहरूको यस भेटघाटको सन्दर्भमा अरू खालका बुद्धिजीवी अरू बौद्धिक अथवा अरू विचार स्कुल अफ थट भन्छ नि अरू स्कुल अफ थटका अन्य विचार प्रणालीमा कुदेका व्यक्तिहरूभन्दा हाम्रो विचार प्रणालीबाट प्रशिक्षित र प्रदीप्त भएका साथीहरू अरूभन्दा बेटर हुनुपर्दछ यसका निम्ति तपाईँहरू हरेकले आफूलाई क्रियाशील राख्नुपर्दछ र परिणाममा देखाउनुपर्छ पदाधिकारी एउटा कुरा हो परिणाम अर्को कुरा हो तपाईँ ठिक छ त्यही पेसामा नहुन सक्नुहुन्छ तपाईँ पदाधिकारी हुनुहुन्छ त्यही पेसामा नहुन सक्नुहुन्छ तर प्रशिक्षकले जस्तो तपाईँले खेलमा खेलाडीलाई त उत्कृष्ट बनाउनु पऱ्यो नि त प्रशिक्षक त हुनु पऱ्यो नि तपाईँ खेलाडी होइन भने प्रशिक्षक हुनु पऱ्यो जसले राम्रा खेलाडी उत्पादन गर्नुहोस् तपाईँ प्रशिक्षक पनि होइन खेलाडी पनि होइन त गर्नुहुन्छ क्या त प्रशिक्षक पनि हुन सक्नुहुन्न खेलाडी पनि हुन सक्नुहुन्न भने खेलकुद क्षेत्रमा बस्नुहुन्छ क्या त प्रशिक्षण गर्नुहुन्छ गर्नुहुन्न सङ्गठनात्मक हिसाबले तपाईँले मोबिलाइज गरेर बेटर रिजल्ट निकाल्नुहुन्छ त्यो पनि गर्न सक्नुहुन्न भने के गर्नुहुन्छ आइडियोलोजिकल अर्गनाइजेसनल थ्योरिटिकल प्र्याक्टिकल यी कुनै न कुनै आस्पेक्टबाट तपाईँ अगाडि जानुपर्छ र श्रेष्ठ हुनैपर्छ बेटर हुनैपर्छ मलाई साथीहरूप्रतिको मेरो अपेक्षा त्यो हो पार्टीको अपेक्षा
जनसंगठन वर्गीय संगठनहरुप्रति को पार्टी को अपेक्षा थियो र यस बैठकले यी पक्षहरुमा ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले यस बीचमा म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यति भयानक हमला चौतर्फी चार दिशा हो यदि कुछ दस दिशा होने दस दिशा हमी माथि तीव्र जानलेवा हमला भाई हमीर सीध्याने नई खाले हमला दस दिशा भलब माथि ओरती पर्ती आग्ने नैत्य वायव्य ईशान पूर्व पश्चिम उत्तर दक्षिण कुना कुना कतईबाट बाकी नराखेर चौतर्फी हमला हुडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ कसैले हात टोक्छ कसैले टाउकोतिर झम्टिन्छ हि कराएको छ झम्टिएको छ टोकेको छ जिउँदै खाएर सिध्याउन खोजेको छ त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो। त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी दुई वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौँ पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ अझ सशक्त ढङ्गले पार्टीलाई पुनर्जीवित गरेका छौँ। जीवन शर्माको गीत जस्तै पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भने जस्तो पिलो निचोरिए जस्तो मात्रै भएको छ पीडा घटेको जस्तो मात्रै भएको छ। पार्टी ध्वस्त पार्ने पार्टी चल्न नदिने पार्टीमा गति आउन नदिने पार्टीप्रति पार्टी नीतिप्रति पार्टीप्रति पार्टी नेतृत्वप्रति अनास्था जगाउने निष्ठा ध्वस्त पार्ने आस्था भङ्ग गरिदिने त्यही काम मात्रै गरेर पार्टीभित्रै बसेर अन्तर्विग्रह अन्तर्भंश मचाउने त्यो स्याबोटेज भन्दा संसदीय सिटहरूमा संसदीय सिटहरूमा अरूभन्दा अलिकति बढी सिट ल्याउन सक्ने थियौँ अलिक आन्तरिक रूपमा हामीले यी सब चिजहरू मिलाइसकेको भए तर हामी एकातिर पार्टीको रक्षा गर्नुपर्ने अवस्था अर्कातिर वर्षौँदेखि नभएका अधिवेशनहरू महाधिवेशनहरू गर्नुपर्ने अवस्था अर्कातिर एकता एकीकरणका नाममा सोहोर सहार पारेर थुपारिएका कतिपय त मतदाता नामावलीबाट उतार गरेर सदस्य हुन् भनेर पार्टी कार्यालयमा ल्याएर मिल्काएका बिटाहरूलाई हामीले पार्टी सदस्य मानेर चल्नुपर्ने बाध्यता यस्ता परिस्थितिबाट अनि कहाँ चल्थ्यो त्यस अवस्थालाई हामीले यहाँ पुर्याएका छौँ। म सिङ्गो पार्टी पङ्क्तिलाई जनवर्गीय पेसागत सामुदायिक सबै सङ्गठन त्यसमा आबद्ध सम्बद्ध त्यसका नेतृत्व र सबै कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा असाधारण काम हामीले गरेका छौँ। हामी कति नेता छौँ यही टुङ्गो थिएन अहिले त निर्वाचित नेताको संख्या लगभग निर्वाचित नेताको संख्या यहाँनेरि हामीले 23 जनसङ्गठन र महासङ्घहरूको कुरा गरेका छौँ। ती महासङ्घहरूभित्र तिनका मातहतमा अरू सङ्गठनहरू छन् र ती महासङ्घ भएका छन् तिनका अरू सङ्गठनका तिनका सङ्गठनका तिनका घटक सङ्गठनका पनि केन्द्रहरू छन्। यो सबैको त हिसाब भइसकेको छैन। यी सबैको हिसाब गर्दा नेताहरूको सङ्ख्या धेरै नै ठुलो छ। म हरेक महासङ्घहरूलाई अहिले त
सङ्घहरू र महासङ्घका 23 वटा सङ्घ र महासङ्घ गरेर भनेका छौँ। तर एउटा महासङ्घभित्र 22-23 वटा सङ्गठन समेत छन्। त्यस्तो स्थितिमा ती हरेकका केन्द्र छन् फेरि। त्यसो गर्दा ती हरेक महासङ्घले आफ्नो मातहतका घटकहरूका पदाधिकारीको सदस्यको केन्द्रीय नेतृत्वको स्थिति के छ त्यो पनि एकदम चुस्त दुरुस्त राख्न र कमसेकम मलाई जानकारी गराउन पनि म पदाधिकारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी नेताहरूलाई कि हरेक महासङ्घका नेताहरूलाई। सङ्घको त छँदैछ अरू घटक नभएको हुनाले, तर महासङ्घका त अरू घटकहरू पनि छन्, ती घटक घटकका पनि नेतृत्वको जानकारी गराउन, ताकि सजिलो हुन्छ हिसाब गर्नलाई। अथवा हामीले यो स्पष्ट गरिसकेका छौँ कि यत्रो पङ्क्ति त लिडिङ पङ्क्ति छ हाम्रो, काम गर्न सक्छु भनेर प्रतिस्पर्धा गरेर जिम्मा लिएको, अरू साथीहरूले विश्वास गरेर भोट दिएको, जितेको जिताएको जितेर आएको, त्यस्तो पङ्क्ति छ। त्यो पङ्क्ति अब तपाईँहरूले आफ्ना आफ्ना सङ्गठनका कति समयका कसरी कस्ता अभियानका साथ अगाडि बढ्नुहुन्छ, आवधिक अभियानहरू, काम विशेषका अभियानहरू, कुनै एउटा टार्गेट तोकेर, त्यति बेला फेरि एकतिर हिँडेपछि एकतिर मात्रै हिँड्ने होइन कि अरू अरू सबै पक्षहरूलाई पनि विचार गरेर अगाडि जाने कुरा, यी कुराहरूमा साथीहरूले ध्यान पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले राष्ट्रिय राजनीति समग्रतामा भन्ने हो भने नेपाली समाज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ, राजनीतिक हिसाबले अप्ठ्यारोबाट गुज्रिरहेको छ, सामाजिक सांस्कृतिक हिसाबले असहज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ, र आर्थिक हिसाबले धेरै अप्ठ्यारो र विकट स्थितिबाट गुज्रिरहेको छ। राजनीतिमा अस्थिरता, अन्योल, अविश्वास र यस्तो एउटा तरङ्गको स्थिति छ, अराजकताको स्थिति छ। मान्छेले राजनीति भन्न छोडेको छ, आफ्ना विचार प्रकट गर्ने, विचारलाई लोकतान्त्रिक विधिबाट प्रकट गर्ने, लोकतान्त्रिक विधिबाट त्यसको समाधान खोज्ने होइन, मुढे बलले समाधान खोज्ने, असहमति व्यक्त ढुङ्गा हानेर अशान्ति मचाएर आतङ्कपूर्ण तरिकाबाट आफ्नो असहमति प्रकट गर्ने शैली अपनाउने थालेको छ। भाषा अत्यन्त अशिष्ट, अमर्यादित, अभद्र र असामाजिक भाषा, समाजले स्वीकार नै नसक्ने खालको भाषा, त्यस्तो घटिया भाषा प्रयोग गरेर, नराम्रो भाषा प्रयोग गरेर आफ्ना कुरा तब मात्रै सम्प्रेषण हुनसक्छ जब अश्लील बोलिन्छ, अपमान कसैको गरिन्छ, जब कसैका विरुद्ध मर्यादाहीन ढङ्गले बोलिन्छ र सामाजिक मूल्य मान्यताहरू, सामाजिक हाम्रा प्रचलनहरू, हाम्रा भाषिक गहनताहरूलाई, महानताहरूलाई छेद विच्छेद पार्न खोजिन्छ। राजनीतिले यो गर्दैछ, समाजले मूल्य मान्यताहरू, संस्कृतिहरू, तिनीहरूलाई कमजोर पार्दैछ, परम्पराहरू कमजोर पार्दैछ। मान्छेले देखावटी काम गर्न खोज्छ, संस्कृति भन्छ, संस्कृति भन्यो भने पार्लियामेन्टलाई झाँकी देखाउने मेला जस्तो बनाउँछ, पार्लियामेन्टमा मर्यादित पोसाक लगाएर आऊ भन्यो भने आक्रोश विरोध देखाएर त्यसको अवज्ञा गर्नुमा बहादुरी देख्छ। प्रश्न मर्यादित पोसाक अनि मर्यादित स्थलहरूमा मर्यादित ढङ्गले मात्रै जान पाइन्छ, दुनियाँभरि जहाँसुकै हो, पार्लियामेन्टमा जसरी पनि जान दिने त्यस्तो चल्नु हुँदैन।
मर्यादित पोशाकमा जानुपर्छ। देशले आफ्ना नियमहरू रुलहरू बनाएको हुन्छ, त्यसको पालना गरिन्छ। तर यहाँ मान्छे केहीमा पनि उसले विरोध गर्नु, असहमति जाहेर गर्नुलाई बहादुरी ठान्ने त्यो तरिकाहरू देखा परेका छ, जसप्रति हामी सतर्क हुनुपर्नेछ। अर्थतन्त्र, मैले अस्तिका दिन पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको, अर्थतन्त्र धेरै क्षेत्रविच्छेद भएको छ, खर्च राजस्वले धानेको छैन, बजेट घाटा मात्रै होइन, विकास खर्चमा विकासका कामका निम्ति घाटा बजेट होइन, सरकार चलाउनका निम्ति घाटा बजेट, आय व्ययमा साधारण तर्फको खर्च अथवा प्रहरी प्रशासन कर्मचारी चलाउने कुरा, सरकार चलाउने मात्रै कुरालाई हामी ऋणात्मक अवस्थामा छौँ, हाम्रो आम्दानीले पुगेको छैन, हाम्रो करले पुगेको छैन। जब आम्दानीले हामी खर्च चलाउन सक्दैनौँ, सरकार चलाउने मात्रै, अरू विकास निर्माणका काम छोडिदिउँ, सरकार मात्रै पनि आफ्नो आम्दानीले चलाउन सक्दैनौँ भने त्यो घाटा कसले बिहोर्छ त? यस्तो कुरा, यस तहमा हाम्रो देश धेरै दशक अगाडिदेखि यस तहमा हाम्रो देश गएको छैन, थिएन। आफ्नो राजस्वबाट आफ्नो घर खर्च पनि धान्न नसक्ने, घर खर्च भने विकास खर्च होइन, प्रशासनिक खर्च, सामान्य खर्च, त्यो पनि धान्न सकिँदैन भने विकास निर्माणका कुराहरू, मानवीय रेखदेखका कुराहरू, सामाजिक कर्तव्य पालनाका कुराहरू, लोक कल्याणकारी राज्यका अवधारणाहरू, शिक्षा स्वास्थ्यमा गरिने लगानीहरू, पूर्वाधारमा गरिने लगानीहरू, ती त कहाँ गए कहाँ गए? त्यसो भएर अब कर्मचारीलाई खुवाउने तनखा र सरकार सञ्चालनको खर्च, यो पनि आफ्नो खर्चले नपुगेपछि कस्तो हालतमा छौँ हामी? हुन त नीति कार्यक्रम पेस गर्दा सरकारले त्यसमा भनेको छ, यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, पाँच नम्बर मुद्दा सुन्दा त म छक्कै परेँ, पुरै गजबै राम्रै राम्रो भएको छ, यतै राम्रो उतै राम्रो भएको छ। चौध नम्बर मुद्दामा पुग्दाखेरि फेरि त्यहाँ पुग्दा यता पनि बिग्रिया छ, उता पनि बिग्रिया छ, अर्थतन्त्र त प्रशासन चलाउन पुग्ने स्थिति पनि छैन, आम्दानी फेरि चौध नम्बरमा भनेको छ। अहिलेको सरकारको कुरा गरेर म समय खर्च गर्न चाहन्न। विदेशीहरूसँग अस्ति भन्दाखेरि एउटा कुरा भनेको छ पार्लियामेन्टमा, राम्रो छ भनेको छ, पाँच नम्बरमा राम्रै राम्रो छ भनेको छ, चौध नम्बरमा पुग्दा नराम्रै नराम्रो भनेको छ। अब बजेट सरकारले कसरी ल्याउँछ, अनौठो स्थिति छ, बजेट कसरी ल्याउँछ? बजेट बनाउन गाह्रो छ, किनभने सरकार चलाउने खर्च सरकारसँग छैन। अब बजेट, बजेट भने वार्षिक आय व्ययको अनुमान, सरकार चलाउने, विकास गर्ने, समाज हेर्ने, सरकार चलाउने, सेवा प्रदाय गर्ने, सेवा त पुर्याउनु पऱ्यो, जनतालाई हेर्नु पऱ्यो, र त्यो सकेन भने पनि विकास निर्माण केही त अगाडि बढाउनु पऱ्यो, त्यो पनि सकेन भने पनि सरकार त चलाउनु त पर्ला नि, त्यो नै नसक्ने अवस्थामा छ भनेपछि सरकार के हुन्छ? कर्मचारीले तनखा पाउन नसक्ने खालको स्थितिमा के गर्छ? सेनाले तनखा खान नपाउने स्थितिमा के गर्छ? प्रहरीले तनखा खान नपाउने स्थितिमा के गर्छ? कसरी काम गर्छ प्रहरीले? भोकै बसेर काम गर्छ? अवस्था त्यतातिर जाँदैछ। यस अवस्थाप्रति सिँगै देश सचेत हुनुपर्नेछ। नीति कार्यक्रमको सन्दर्भमा मैले भन्दा त्यहाँ यो संशोधन गरेर पनि हुनेवाला छैन, यो सच्याएर हुँदैन, पुनर्लेखन गर्नुहोस् गम्भीरताका साथ। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल, र उहाँहरू त यति बेखबर हुनुहुन्छ नि,
संविधान कानुनका कुरा गर्नुहुन्छ, अहिले उहाँहरूले नियुक्त गरेका मान्छे, उहाँहरूले आफ्ना मान्छे न्याय परिषदमा नियुक्त गर्नुभएको छ, संविधानले भन्छ, कानुनले भन्छ 65 वर्षभन्दा माथिको मान्छेले त्यहाँ बसेर काम गर्न पाउँदैन, तर उहाँले 77 वर्षको मान्छे नियुक्त गर्नुभएको छ न्याय परिषदमा। कुन संविधान, कुन कानुनले 77 वर्षका मान्छे, 3 सालमा जन्मिएका मान्छे 77 वर्ष भएन, न्याय परिषदमा 77 वर्षका मान्छे नियुक्त गर्नुभएको छ सदस्य? मतलब संविधान हेर्नुहुन्छ कि हुन्न, कानुन हेर्नुहुन्छ कि हुन्न उहाँहरू? अर्को मान्छे 9 सालको मान्छे कति वर्ष हुन्छ? 65 तलै हुन्छ, 70 काटेको 71 काटेका मान्छे, एउटा मान्छे 77 वर्षका छन्, अर्को मान्छे 71 काटेका छन् न्याय परिषदमा। संविधान र कानुनका धारा र दफाहरू देखाएर हामी प्रधानमन्त्रीजीलाई सोध्नेवाला छौँ। अस्ति मैले अलिक लामो पनि भइसक्यो भनेर यी कुराहरू ल्याइनँ, यो अरू दिन ल्याए पनि हुन्छ, नीति कार्यक्रममै किन ल्याउनु पऱ्यो भने, संविधानको दुहाई दिने, संविधान मिच्ने, 23 महिनासम्म संवैधानिक परिषदको बैठक उहाँहरू बस्नु भएन, 23 महिनासम्म। अनि के भन्ने, 1.5 वर्षसम्म प्रतिपक्षसँग, संवैधानिक परिषदको अनिवार्य सदस्य हुने प्रतिपक्षसँग उहाँहरूले एक वचन संवाद पनि गर्नु भएन 1.5 वर्षसम्म। देश कसरी चल्छ? देश अहङ्कारले चल्ने हो र, घमण्डले देश चल्ने हो र? अनि उहाँहरूलाई के परेको छ भने, केही केही कुरा भएपछि, यो के कुरा भएपछि भने हो त्यो नभनौँ अहिले, केही केही कुरा भएपछि जे भए पनि हुन्छ, जे गरे पनि चल्छ भन्ने उहाँहरूलाई परेको छ, तर त्यस्तो होइन। उहाँहरू कुनै कुरापट्टि जिम्मेवार गहन ढङ्गले सोच्ने, विचार गर्ने यी कामहरू गरिरहनु भएको छैन। त्यसकारण हाम्रो काँधमा हामीले धेरै गहन ढङ्गले यी विषयहरूलाई लिनुपर्ने, गम्भीरताका साथ यी विषयहरूलाई लिनुपर्ने र हेरेर समय खेर जान दिने हो भने, यसै गरेर चलिरहन दिने हो भने देश चल्नेवाला छैन। देश नचलेपछि के गर्ने? ठेक्कामा दिन त मिल्दैन चलाउन कसैलाई, लिजमा कसैलाई यति वर्षलाई चलाइदेऊ भन्न त मिल्दैन। नेपाली जनताले यो कुरा बुझेर समयमै वैकल्पिक व्यवस्था गर्नु परेन, देश नचल्ने स्थितिमा जाँदैछ। त्यसकारण तपाईँहरूले यसको विकल्प के हो भन्दा, जनमत हो, स्पष्ट जनमत, सुदृढ जनमत, सक्रिय जनमत, परिस्थिति र अवस्थाप्रति स्पष्ट, गन्तव्यप्रति स्पष्ट भएको जनमत, कुनै भ्रम त्रुटिमा त्वालोमा नअल्मलिएको, हावासँगै यता हावा जाँदा उतै उड्ने, उता जाँदा उतै उड्ने भुवा जस्तो जनमत होइन, स्पष्ट र सुदृढ जनमत, त्यो बनाउनु पर्यो। वैचारिक ढङ्गले स्पष्ट, संगठनात्मक ढङ्गले त्यो विचारमा आधारित एकता, प्रतिबद्ध जनमत, 364 दिन एमाले, चुनावका दिन अर्थकै हुने एमालेको कुनै काम हुँदैन, त्यस्तो सङ्गठनको कुनै काम हुँदैन। त्यसकारण मुख्य कुरा, हामीले त्यस्तो सक्रिय जनमत तयार गर्नु पर्यो जो देशका निम्ति लड्न, देश बिग्रिन नदिन र बनाउन दृढ सङ्कल्पित छ, त्यस्तो जनमत बनाउनु पर्यो, सक्रिय जनमत, विचारमा स्पष्ट भएको, सङ्गठनमा स्पष्ट भएको जनमत हामीले बनाउनु पर्यो। त्यो जनमत कसले बनाउँछ भनेको, विभिन्न पेसा, विभिन्न व्यवसाय,
विभिन्न समुदाय र विभिन्न वर्गमा तपाईहरु गएर तपाईहरुका संगठनहरु मार्फत नै यो जनमत बनाउने हो। मैले देशको स्थितिको बारेमा किन चर्चा गरेको भने यो स्थिति यसै गरी अगाडि जाने हो भने त्यो भन्दा ठूलो दुर्भाग्य देशका लागि केही हुने छैन। यहाँ मैले भाग्य दुर्भाग्य भनेर हुँदा भाग्यमा लेखेको हुन्छ भन्ने होइन, दुर्दिन भन्ने अर्थमा भनेको। कोही कोही शब्दहरू हामीले शब्दको ठिकै ढङ्गले अर्थ बुझ्ने गर्नुपर्दछ कि त्यो ट्रेडिसनल वेबाट होइन, परम्परागत होइन कि त्यसको खास अर्थमा बुझ्नुपर्छ। यो एउटा ठुलो दुर्भाग्य हुनेछ देशका लागि, भनेको भविष्य गलत दिशामा लाने कुरा हुन्छ, यो दुर्दिन देख्नु पर्ने कुरा हुन्छ यो। त्यसकारण नेपाल राष्ट्र र नेपाली जनताले दुर्दिन देख्न पर्ने अवस्थातिरतर्फ हामी लगातार धकेलिँदैछौँ, यसलाई रोक्न पर्दछ र त्यो दुर्दिन देख्नबाट देश र जनतालाई जोगाउनु पर्दछ। यसका निम्ति हामी क्रियाशील हुनुपर्दछ। हामी जनवर्गीय पेसागत सामुदायिक सबै साथीहरूले यस सन्दर्भमा क्रियाशील हुनुपर्छ। अब हामी देखिराखेका छौँ, अहिले पनि हामी देखिराखेका छौँ, यस्तो खालको एउटा बदनियतपूर्ण षड्यन्त्रपूर्ण र राज्य सत्ताको दुरुपयोग गरिगरिकन हिँडेका बाह्य मालिका विरुद्ध अनुचित ढङ्गले प्रहार केन्द्रित गर्न खोजिएको छ। र म भन्न चाहन्छु हामीले केही क्षति त बिहोर्नु पर्ला, तर हामी शिर निहुराएर ह्यान्डसअप गरेर त्यसरी चल्नेवाला छैनौँ, किनभने हामी सत्यको मार्गमा छौँ, सत्यको पक्षमा छौँ, सत्य अवलम्बन गर्छौँ, सत्यप्रति अडिग छौँ। तसर्थ हामी कुनै असत्यमा हिँडेका जाली झेली षड्यन्त्रकारी शक्तिहरूका जाल झेल षड्यन्त्रहरूमा चित्त बुझाएर बस्नेवाला पनि छैनौँ, त्यसबाट दमित हुनेवाला पनि छैन। भुटानी शरणार्थी नकली शरणार्थी बनाउने, नकली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एकमुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन, हुँदैन। यदि कसैले नेकपा एमाले भित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारवाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ। हामीलाई भ्रष्टाचार प्यारो हुनै सक्दैन, भ्रष्टाचार देशको शत्रु हो, भ्रष्टाचार जनताको शत्रु हो, भ्रष्टाचार विकासको शत्रु हो, भ्रष्टाचार इमानको शत्रु हो, मान्छेको मोरल समाप्त पार्ने कुरा हो। मान्छेको जब नैतिकता, इमान, आदर्श ती कुराबाट मानिस च्युत हुन्छ, त्यसबाट झर्छ, मान्छे खालि पार्थिव हिसाबले सास फेरिरहेको होला तर ऊ एक ढङ्गले मृत भइसकेको हुन्छ, आत्मा मरेको हुन्छ त्यसलाई। नेकपा एमाले आत्मा मरेका बेइमानहरूको पार्टी होइन।
त्यसकारण हामी कुनै पनि कोही पनि कतै दोषी हुन्छ भने त्यसमा हामी साथ सहयोग दिने मात्रै होइन आफै अग्रसर भएर पनि कारवाही गर्छौँ। तर एउटा सञ्जालहरूलाई प्रयोग गरेर मिडियाको प्रयोग गरेर विभिन्न कुरा बजारमा छरेर त्यसलाई स्थापित गर्ने ढङ्गका योजनाबद्ध प्रयास भएर कर्काफ सहित मान्छेलाई नाम उच्चारण गर्न लगाएर त्यस ढङ्गले नेकपा एमालेलाई कतै मुस्र खोजिन्छ नेकपा एमालेतिर हिलो छ्याप्न खोजिन्छ भने त्यो कुरा एमालेलाई सह्य हुँदैन, त्यो एमालेका लागि सह्य हुने कुरा होइन। भ्रष्टाचारको आरोप लगाइदिएपछि पुगो त्यसो भएपछि जो पनि अपराधी किन भ्रष्टाचारको आरोप लागेको छ भन्ने कुरा हुँदैन। हामीले छानबिन देखेका छौँ न्याय नेपालको, नेपालका थुप्रै कुरा हामीले भोगेर आएका छौँ, त्यसै कारण नेपाल परिवर्तन गर्न हामी लागेका छौँ। परिवर्तन गर्नुपर्ने छ थुप्रै कुराहरू। अस्ति पनि मैले पार्लियामेन्टमा भने एकजना बुद्धिजीवीले महाराजराजबाट अनुपम कृपा अनुकम्पाबाट तपाईँ छुटेर मन्त्री हुनुभयो प्रधानमन्त्री हुनुभयो गुण बिर्सिन मिल्छ भनेर महाराजराजले मसँगै समातेका साथीहरूलाई लगेर ड्याङ्गोलबाट जेलबाट निकालेर गोली ठोक्नु भएको थियो। मलाई बिना कारण झुटा आरोपमा 10 वर्षको सजाय गर्नुभएको थियो। 10 वर्षको सजायको नकली सजायको समय पनि बितिसकेपछि 4 वर्ष बिना मुद्दा बिना कसुर 4 वर्ष थुनेको थुनै गर्नुभएको थियो जेलबाट नछोडेर तथाकथित कसुर पनि सिद्धिएपछि। त्यसरी मैले 14 वर्ष बसेँ। म पोखरा जेलमा बस्दा म माथि मुद्दा थिएन। म स्याङ्जा पोखरा जेलमा म 3 वर्ष बसेँ बिना मुद्दा। काठमाडौँबाट छोडियो पोखरा लगियो हत्कडी लगाएकै ठाउँमा छोडियो हत्कडी लगाएकै ठाउँमा पुनः गिरफ्तार गरियो हत्कडी लगाएकै ठाउँमा फेरि गिरफ्तार गरियो थुनामा राखियो नाटक गरियो नाटक एकछिन पनि जेलबाट छोडिएन। 14 वर्षसम्म लगातार थुनियो। मानिसहरूको जिन्दगीसँग मानिसहरूका कठिनाइहरूसँग मानिसहरूका भोगाइसँग बौद्धिक विलासका हिसाबले हाम्रा महाराजका अनुकम्पाबाट पाएका हौ भन्ने बौद्धिक मजाक गर्न सजिलो होला तर जिन्दगीसँग ती कठिनाइहरू साट्न सजिलो छैन। त्यो कुरा अस्ति मैले पार्लियामेन्टमा अनि बोलेको थिएँ। हामीले त जिन्दगी नेल हत्कडीसँग गोलघरसँग कुटाई पिटाई यातनाहरूसँग सहेका छौँ र ती बुद्धिजीवीले सामान्य ताबेदारी जस्तो हल्का विषयलाई हाम्रा जिन्दगीका ती प्रताडनाहरू हामीले जो भोग्यौँ त्यसलाई मजाकको विषय बनाऊ कठै भौतिकता त्यतापट्टि म नजाऊ। तर म साथीहरूलाई के भन्छु भने हामीले समाज बदल्नु छ हामीले समाज परिवर्तन गर्नु छ। यस परिवर्तनका लागि हामीले भनेका छौँ अत्यन्त तलसम्म सङ्गठन लानुहोस् जहाँसम्म तपाईँ सङ्गठन लान सक्नुहुन्छ तपाईँको कार्यक्षेत्रले जहाँसम्म तल लान दिन्छ व्यक्ति व्यक्तिमा सङ्गठन पुर्याउनुहोस् व्यक्ति व्यक्तिमा सदस्यता पुर्याउनुहोस् र ढिलो नगर्नुहोस्। पर्खिने समय छैन। मैले देशको अवस्था भने सरकार चल्न सक्ने सरकार चलाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा हामी आरामले काम गर्ने फुर्सदको समयमा छैनौँ। देशको जटिल परिस्थितिले हामीलाई आराम गर्न सुस्ताउन चौपारीमा एकछिन शीतलमा बसौँ न भन्न दिँदैन। एकछिन आरामले बसौँ न भन्न दिँदैन। रोम जलिराखेको छ
हामी बाँसुरी बजाएर नेरो जस्तो बसिरहन सक्दैनौँ। एउटा भनाइ छ, रोम जलिरहेछ, नेरो बाँसुरी बजाइरहेछ। हाम्रो देश ओह्रालो लागिरहेछ, भत्किरहेछ, सर्वत्र पहिरो गइरहेछ। हामी त्यो रोक्न छोडेर मुख दर्शक भएर बसिरहन सक्दैन। त्यसकारण त्यसलाई रोक्नका लागि हामीले सचेत, सुदृढ, सक्रिय जनशक्ति तयार गर्नु पर्यो। मैले भनेको त्यही हो, विलम्ब नगरी, ढिलो नगरी, अविलम्ब। म हाम्रा बुद्धिजीवी साथीहरूलाई, तपाईँको बौद्धिकता देशलाई चाहिएका बेला प्रयोग गर्ने हो। हाम्रो संचारकर्मी, संचार मिडियाका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँका सञ्चार माध्यम र तपाईँले काम गरेको क्षेत्रमा तपाईँको अनुभव, तपाईँको दक्षता, तपाईँको सिप, तपाईँले पाएको त्यो प्लेटफर्म अहिले देशका निम्ति चाहिएको बेला प्रयोग गर्ने हो। त्यसकारण म भन्न चाहन्छु, देशप्रति तपाईँ कति निष्ठा साथ लागिराख्नुभएको छ, हामी कति निष्ठाका साथ लागिराखेका छौँ, कति समर्पित ढङ्गले लागिराखेका छौँ। यो कसैका निम्ति समर्पित भइराखेका होइन, हामी देशका निम्ति समर्पित भइराखेका हो, हामी जनताका निम्ति समर्पित भइराखेका हो, हामी न्यायका निम्ति समर्पित भइराखेका हो, हामी सकारात्मक परिवर्तनका निम्ति समर्पित भइराखेका हो। हामी इतिहासको गुणगान मात्रै होइन, हामी सुन्दर भविष्यको निर्माणका लागि यी काम गरिराखेका छौँ। तसर्थ म साथीहरूलाई सबै कुरामा सचेतनता र सक्रियता, यो सचेतनता र सक्रियताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। ढिलो भयो भने, मैले सातौँ महाधिवेशनमा एउटा भनेको थिएँ कथा, कतिपय साथीहरूले गाली गर्यो हामीलाई, मैले एउटा कथा सुनाएको थिएँ त्यहाँ। त्यो के थियो भने, दसैँ आउन लागेपछि कुखुराको भालेले भनेछ, दसैँ आयो भनेर कराएछ। राँगोले विचार गरेछ, त्यसो भए त खतरा भयो, अब के उपाय छ त भनेर। उपाय केही नदेखेपछि अब दसैँ आयो त के गर्ने, अब ढाल्नै भए, उपाय केही छैन भने, अब उपाय नभएपछि के गर्ने, नारायण सम्झिनु पऱ्यो भनेर राँगोले चाहिँ नारायण भनेर कराएछ। अब गोरुलाई त हाँसले करायो, कहाँ आयो, कहाँ आयो, कहाँ कहाँ कहाँ, दसैँ आयो भन्दाखेरि कहाँ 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 भनेछ। गोरुलाई त दसैँ आओस् कि जाओस् कि के मतलब, उसलाई कसैले काट्ने होइन, केही होइन, जोक चलेछ कहाँ कहाँ भनेपछि, अनि गोख्रा गोख्रा भने सुँगुरले चाहिँ नपत्याएर उस उस बेकारे कुरा उस भन्दैछु। पछि जब कोखामा भाला रोपे, भाला रोपिसकेपछि बल्ल चेते चेते भने, भाला कोखामा रोपिसकेपछि अनि चेते चेते भनेर के हुन्छ? देश बर्बाद भइसकेपछि हामीले चेत्यौँ भने के हुन्छ? अहिले चेत्न पर्छ, अहिलेदेखि त्यो चेत अनुसार हाम्रो सचेत सक्रियता अहिलेको आवश्यकता, सचेत सक्रियता, समयमै चेतौँ, समयमै सचेत ढङ्गले सक्रिय बनौँ। सबै सङ्गठन, सबै नेता, सबै कार्यकर्ता, अलिकति कस्तो प्रयास छ भने, ठुलो पदका मान्छेहरू अलिक आराम गर्नुपर्छ, अलिक उसको रहन सहन, बसाइ उठाइ आदि इत्यादि राम्रो हुनुपर्छ, यो प्रयास छ। अलिक सुविधा भोगी हुनुपर्छ भन्ने प्रयास, काम कम गर्नुपर्छ, यो त कार्यकर्ता होइन नि त, नेता हो, नेताले काम गर्दैन भन्ने, नेता झन् ठुलो कार्यकर्ता हो। बढी बोझ बोक्ने नेता भएपछि त्यसलाई, बढी बोझ बोक्ने कार्यकर्ता भएपछि त्यसलाई नेता भन्ने गर्छौँ हामी, बढी
माथिल्लो जिम्मेवारी दिएपछि ठुलो भारीको जिम्मेवारी बोकाएपछि अनि ठुलो भारी बोक्नेले चाहिँ मेरो त पसिना आउनु भएन नि भन्न त मिलेन नि बोक्ने ठुलो भारी पसिना मेरो आउनु भएन भनेर हुन्छ त्यसकारण हामी हरेकले हामी कार्यकर्ता हौँ भन्ने कुरा बिर्सनु हुँदैन र कार्यकर्ता भनेको काम गर्ने मान्छे हौँ हामी एकजना नेताले एउटा टेलिभिजनमा उहिले भने सुने म कार्यकर्ता होइन म नेता हो नेता भनेर भनेको सुने त्यस्तो होइन हामी कार्यकर्ता हौँ कार्यकर्ता कार्यकर्ता भनेको काम गर्नेवाला कार्य कामकर्ता भनेको गर्नेवाला काम गर्नेवाला मान्छे हौँ हामी कार्यकर्ता कतिपय साथीहरूले भने सुन्छु पार्टीको झोला यति समय बोक्यो देशको कर्तव्य तपाईँले बोक्नु भएको थियो भने गर्व गर्नुहोस् न त्यसमा देश विकास गर्ने जनता सचेत बनाउने देशमा सकारात्मक परिवर्तन ल्याउने जिम्माको कुनै हिस्सा तपाईँले सानो झोला पनि बोक्नु भएको थियो भने गर्व गर्नुहोस् न यति वर्ष बोकियो झोला मैले पार्टीको झोला कसैले बोकेको देखाएको छ भूमिगत कालमा यसो झोला बोक्ने चलन थियो छड्के झोला आजकल कसैले झोला सोला बोक्दैन बरु ब्याग बोक्ला ब्याग बोक्दा पनि पार्टीको कमै बोकेको देखिन्छ त्यसमा गर्व गर्नुहोस् न यदि तपाईँ नेकपा एमाले जस्तो पार्टीको झोला बोक्नुभएको छ भने तपाईँ एउटा देशभक्त पार्टीको देशभक्तका भक्तिका निम्ति काम गरिरहेको पार्टीको झोला बोकिरहनु भएको छ झोला भनेको उद्देश्य बोक्या हो झोला भनेको जब तपाईँ देशभक्तिका उद्देश्यहरू देशभक्तिका अभिभारको वहन गरिरहनु भएको छ भने तपाईँ विकासका सपनाहरू र प्रयासहरूको झोला बोकिरहनु भएको छ भने तपाईँ सचेतनताको झोला बोकिरहनु भएको छ भने तपाईँ जनतालाई सचेत बनाउने एउटा गुरुको झोला बोकिरहनु भएको छ भने गुरु भएर झोला बोकिरहनु भएको छ भने तपाईँले गर्व गर्ने विषय होइन र त्यो त गर्वको विषय जस्तो बनिराखेको देख्दिनँ त्यसकारण गर्व गरौँ हामी देशका लागि लडिरहेका छौँ देशको सार्वभौम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डताका लागि लडिरहेका छौँ देशको स्वाभिमानका लागि लडिरहेका छौँ दुनियाँमा अमेरिका स्वतन्त्र थिएन चीन स्वतन्त्र थिएन भारत स्वतन्त्र थिएन त्यस्ता बेलामा नेपाल स्वतन्त्र थियो अमेरिकाले स्वाधीनताको सङ्ग्राम गर्नु परेको थियो चीनले मुक्ति आन्दोलन चलाउनु परेको थियो भारतले स्वाधीनताको आन्दोलन चलाउनु परेको थियो नेपाल कब्जा गरेर फर्केर जाऊ भनेको होइन कब्जै गर्न नदिएर अलिकति सिमाना खुम्च्यो होला हाम्रो तर स्वाधीन देश कायम हामी कुनै देशमा गाभिएनौँ कसैको उपनिवेश भएनौँ त्यो झन्डा आज इमान्दारिताका साथ कसैले उठाएको छ भने नेकपा एमाले उठायो सामाजिक न्याय र समानताका प्रयासहरू लडाइँहरू सबै भए भगत सर्वजितका हुन् कि योगमायाका हुन् कि अरू विभिन्न अभियन्ताहरूका आन्दोलनकारीहरूका हुन् बाँकावीरका हुन् कि लखन थापाका हुन् कि शुक्रराज शास्त्रीहरूको समयका 97 सालका गङ्गालालहरूका समयका धर्मभक्त माथिमा दशरथ चन्दहरूका हुन् कि अथवा रामनाथ दाहाल नेत्र घिमिरेहरूका वीरेन राजवंशी कृष्ण कुइँकेल नारायण श्रेष्ठहरूका सपना हुन् कि अथवा यज्ञबहादुर थापा भीम नारायण श्रेष्ठ लगायतका सपना ठगी दाहाल लीला दाहालहरूका सपना ती सबै सपनाको आज जिम्मा बोकेर तिनको प्रतिनिधि भएर हिँड्ने पार्टी त नेकपा एमाले मात्रै हो नि वास्तव यस्तो पार्टीको कार्यकर्ता हुनमा गर्व गरौँ
त्यसर्थ हामीले अरु र आफू पार्टीहरु मध्येको एउटा पार्टी नेकपा एमाले होइन, पार्टीहरु मध्ये पृथक पार्टी हो। पार्टी सरकारदेखि सरकारसम्म, चुनावदेखि चुनावसम्म, ओहदादेखि ओहदासम्म, पददेखि पदसम्मका लागि खुल्छन्, चल्छन्, लड्छन्, भिड्छन्, फुट्छन्, जुट्छन्, त्यतिका लागि। नेकपा एमाले त्यस्तो पद प्राप्तिका उद्देश्यदेखि पद प्राप्तिसम्म, चुनावकादेखि चुनावसम्म, त्यति मात्रै होइन, देशको राष्ट्रियता को प्रश्न, समग्र राष्ट्रिय राजनीतिको प्रश्न, राजनीतिमा स्थिरता र स्थायित्वको प्रश्न, देशमा सुशासनको प्रश्न, भ्रष्टाचार नियन्त्रणको प्रश्न, विकासको प्रश्न, जनतालाई लोक कल्याणकारी राज्यको अवधारणाको हिसाबले जनताको सेवा गर्ने प्रश्न, यी सबै कुरा नेकपा एमाले यी चिजहरूको प्रतिनिधित्व गर्छ। देशलाई मानव जातिले अहिलेसम्म विकास गरेका विज्ञान प्रविधिको प्रयोग गरेर विकास कसरी अगाडि बढाउने, उत्पादन उत्पादकत्व वृद्धि, नयाँ खोजहरू, इनोभेसन, अरू अनेक कुराहरू, विज्ञान प्रविधिको क्षेत्रमा कसरी विकास गर्ने, यो विकासको चिन्ता नै आजको विज्ञान प्रविधिले उपलब्ध गराएका, विकासले उपलब्ध गराएका सम्पूर्ण सुविधा हरेक मानिसले सहज ढङ्गले प्राप्त गर्न सकोस्, निर्भय वातावरणमा सम्मानपूर्ण जीवन, त्यही भएर हामीले समृद्ध नेपाल सुखी नेपाली भनेको, यो समृद्ध नेपाल सुखी नेपालीको यही गन्तव्य साकार पार्न हामी आआफ्नो ठाउँबाट डटौँ। हातमा कलम हुनेहरू कलम लिएर उठौँ, अहिले पनि कलम लिएर उठिएन भने माचिदिए हुन्छ, ल्यापटप कम्प्युटर आइप्याड लिएर उठिएन भने फोडिदिए हुन्छ, देशलाई चाहिए बेला काम नलाग्ने के गर्ने। हातमा औजार हुनेहरू औजार लिएर उठौँ, सिप हुने सिप लिएर हुनु उठौँ, सञ्चार माध्यमहरू हुने सञ्चार क्षेत्रमा हुने साथीहरू आफ्ना क्षेत्रका लिएर उठौँ, कृषिमा भएका साथीहरू कृषिको क्षेत्रबाट उठौँ, जनतालाई सङ्गठित गरेर सचेत पारेर उठौँ, र जे छ साथमा त्यो लिएर उठौँ, केही पनि साथमा छैन भने आवाज लिएर उठौँ। तर सहर सहरबाट उठौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, घर घरबाट उठौँ, सङ्गठन सङ्गठनबाट उठौँ, सदस्य सदस्य जिउँदा जिउँदा सदस्य भएर उठौँ, बल्दा सदस्य भएर उठौँ, जाग्दा सदस्य भएर उठौँ, आजको आवश्यकता हो। मैले त्यही अपेक्षा गरेका छु, बाँकी पार्टीको तर्फबाट निर्देशित गर्नका लागि यहाँ साथीहरू हुँदै हुनुहुन्छ, महासचिव लगायतका साथीहरू, उपाध्यक्षज्यूहरू, अरू साथीहरू हुँदै हुनुहुन्छ, त्यसो भएर म यतिमा आफ्नो भनाइ टुङ्ग्याउँछु।